हेलो सम्पूर्ण अटो मेकानिक तथा भेहिकल टेक्निशियन मित्रहरू नमस्कार। म रमेश मुक्तान। आउनुहोस् आज चाहिँ हामी महिन्द्रा स्कर्पियोको 4 व्हील डायग्नोस कसरी गर्ने भन्ने बारे जानु। ठिक छ, यसको चाहिँ हाम्रो 4 व्हील हाई लागिरहेको छ तर लो लागिरहेको छैन है। ठिक छ, 4 व्हील लाउने बेलामा जहिले पनि हामीले क्लचलाई प्रेस गर्नुपर्ने हुन्छ। ठिक छ, गियर न्युट्रल पोजिसनमा राख्यो भने अझै बेटर। अब हामी 4 व्हील हाई लगायो है। ठिक छ, 4 व्हील हाई लगाइसकेपछि हामी देख्न सक्छौँ हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टरमा स्टेबल भएको छ। हाम्रो 4 व्हील हाईको चाहिँ यो स्याम्बल अर्थात् इन्डिकेट चाहिँ स्टेबल भएको छ। यसको मतलब हाम्रो 4 व्हील हाई लाग्यो। ठिक छ, अब हामी 4 व्हील लो लगाउने बेलामा चाहिँ 4 व्हील हाई निभेर 4 व्हील लोको बत्ती बल्नुपर्ने हुन्छ है। अब हामी 4 व्हील लो लगाउने कोसिस गर्छौँ। 4 व्हील लो लगायो। ठिक छ, हाम्रो सेलेक्टर स्विच 4 व्हील 4L मा राख्यो, क्लच कन्टिन्यू प्रेस गरेर राख्नुपर्ने हुन्छ। अब हामी हेर्न सक्छौँ हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टरमा तर पनि हाम्रो 4 व्हील लो लागिरहेको छैन। हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टरमा 4WD लो 4 व्हील ड्राइभ लोको हाम्रो लाइट चाहिँ ब्लिङ्किङ गरिरहेको छ। ठिक छ, यसको मतलब चाहिँ हाम्रो 4 व्हील लो लागिरहेको छैन। 4 व्हील लो किन लागेन अथवा कतातिर प्रब्लम छ त्यसको लागि चाहिँ हामीले कम्प्युटर स्क्यानिङबाट चाहिँ हामीले डायग्नोस गर्न सक्दैनौँ। हाम्रो यो स्कर्पियोको 4 व्हील डायग्नोस गर्ने मेथड चाहिँ हाम्रो सेल्फ डायग्नोस गर्नुपर्ने हुन्छ एक टेस्टर ल्याम्पको सहायताबाट। ठिक छ, अब हामी चेक गर्न जाँदैछौँ। अब 4 व्हील डायग्नोस गराउनको लागि चाहिँ अब म 4 व्हील छुटाएँ पुरै। 4 व्हील छुटाइसकेपछि हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टरमा 4 व्हील हाईको लाइट पनि ब्याक भएको छ। ठिक छ, यसको मतलब हाम्रो 4 व्हील डिसइङ्गेज भइसकेको छ। अनि अब हामी डायग्नोस गर्न तर्फतिर लाग्छौँ। त्यसपछि हामी डायग्नोस गर्नको लागि चाहिँ यहाँनिर टेस्टर ल्याम्प 4 व्हील डायग्नोस गर्नको लागि चाहिँ हामीले यो डिटिसी स्क्यानरको कनेक्टरको यो पिन नम्बर 8मा एउटा टेस्टर ल्याम्पको प्रोब घुसाउने है। ठिक छ, एउटा 3 वाट अर्थात् 5 वाटको चाहिँ टेस्टर ल्याम्पको जरुरत पर्छ है। 5 वाटभन्दा बढीकोले हामीले डायग्नोस गर्न सक्दैनौँ। यो 5 वाटको टेस्टर ल्याम्प हो। अब टेस्टर ल्याम्प मैले यहाँनिर पोजिटिभमा लगायो, जहाँनिर चाहिँ हाम्रो फ्युज छ है। फ्युजको पोजिटिभमा लगायो। पोजिटिभमा लगाइसकेपछि यो टेस्टर ल्याम्प ब्लिङ्किङ कोडको आधारमा चाहिँ हामीले केसँग सम्बन्धित फल्ट छ भनेर चाहिँ पत्ता लगाउन सक्छौँ। यहाँनिर अब म इग्निसन अन गरेँ है। मैले टेस्टर ल्याम्प पोजिटिभमा लगाइसकेको छु है, जहाँनिर चाहिँ फ्युजबाट चाहिँ मैले पोजिटिभमा लगाइसक्यो। अब हामीले इग्निसन टर्न अफ गर्ने देन टर्न अन गर्ने बेलामा हाम्रो टेस्टर ल्याम्प चाहिँ 4 चोटि ब्लिङ्क गर्छ है। फर्स्टको ब्लिङ्किङ कोड चाहिँ हामीले काउन्ट गर्नु भएन। सेकेन्ड स्टेपदेखि 3 स्टेपको ब्लिङ्किङ कोड चाहिँ हामीले काउन्ट गर्नुपर्ने हुन्छ। सर्ट लङ अर्थात् लङ सर्ट लङ सर्ट यस्तै हाम्रो फल कोड चाहिँ आउँछ। अब एकचोटि हामी इग्निसन अन गर्छौँ। इग्निसन अन गऱ्यो, पहिला हाम्रो ब्लिङ्किङ कोड गरेन है हामीले। दोस्रो चोटि बिचमा लङ छ है, लास्टमा सर्ट। फेरि पनि अब काउन्ट गरौँ हामी, फेरि पनि फर्स्टमा सर्ट, बिचमा लङ, देन लास्टमा सर्ट छ। ठिक छ, फेरि म इग्निसन अन गरेँ है। फेरि फल कोड चेक गर्नको लागि इग्निसन अन गऱ्यो। फर्स्टको काउन्ट गर्नु भएन, 0 1 0। ठिक छ, यसको चाहिँ बिचमा लङ छ 0 1 0। बिचमा चाहिँ लङ चाहिँ ब्लिङ्किङ कोड आइरहेको छ बिचमा लङवाला। त्यसको मतलब चाहिँ हाम्रो इलेक्ट्रिक सिफ्टर मोटरसँग सम्बन्धित कुनै फल्टहरू चाहिँ हुनसक्छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ है। टेस्टर ल्याम्पलाई यो निकालेर पोजिटिभबाट निकालेर एकचोटि फल कोडलाई रिसेट गर्ने कोसिस गर्छौँ है। फल कोड रिसेट हुन्छ हुँदैन। ठिक छ, रिसेट गर्नको लागि चाहिँ हामीले यो टेस्टर ल्याम्पको पोजिटिभमा घुसाउने प्रोब चाहिँ हामीले नेगेटिभमा जहाँनिर चाहिँ प्रोपर ग्राउन्ड आउँछ त्यहाँनिर टच गर्नुपर्ने हुन्छ। ठिक छ, यहाँनिर चाहिँ टच गरेँ है मैले। अब हामी इग्निसन अफ गरिसकेँ। अब इग्निसन अन गर्छौँ। इग्निसन अन गरेँ मैले। इग्निसन अन गरिसकेपछि हाम्रो यो टेस्टर ल्याम्प नेगेटिभमा टच गरेर 6 सेकेन्ड जति हामीले होल्डमा राख्नुपर्ने हुन्छ है। मित्रहरू मैले चाहिँ 6 सेकेन्ड जति टेस्टर ल्याम्प होल्डमा राख्यो। अब फल कोड रिसेट भयो भएन चेक गरौँ। फल कोड रिसेट भयो भने हाम्रो फर्स्ट ब्लिङ्किङ मात्रै हुन्छ है, तेस्रो ब्लिङ्किङ कोड आउँदैन।
फलको रिसेट भएको कन्डिसनमा चाहिँ। अब फलकोड चेक गरेर मैले टेस्टर ल्याम्प पोजिटिभमा लगाइसकेको छ भने त्यसलाई फेरि इग्निसन अफ गर्ने, त्यहाँदेखि इग्निसन अन गर्ने। अन गरिसकेपछि हाम्रो फलकोड रिसेट भएको छ है यो, ठिक छ। फेरि इग्निसन अफ गर्छौँ। एकचोटि मात्रै बत्ती बल्यो, तेस्रो चोटि बत्ती बोलेन, यसको मतलब हाम्रो फलकोड क्लियर भयो। अब एकचोटि चेक गरौँ फोर व्हिल लाग्छ लाग्दैन। फलकोड रिसेट गरिसकेपछि फोर व्हिल लाग्छ लाग्दैन एकचोटि फेरि चेक गर्छौँ है। र इग्निसन अन छ। हाम्रो फोर व्हिलको सेलेक्टर स्विच टु व्हिल ड्राइभमै छ भने अब फोर व्हिल हाई लगाउँछौँ। फोर व्हिल हाई लगाइसकेपछि चाहिँ हाम्रो फोर व्हिल हाईको लाइट चाहिँ यहाँ स्टेबल भएको देख्न सक्छौँ हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टरमा। अब फोर व्हिल हाई प्रपरली लागेको छ, अलरेडी पनि लागिरहेको थियो। अब हाम्रो प्रब्लम भनेको फोर व्हिल लो नलाग्ने थियो। अब म क्लच कन्टिन्यू प्रेस गरेर राख्ने, देन फोर लो लगाउने है। फोर लो लगाइसकेपछि हाम्रो यो फोर व्हिल हाईको लाइट चाहिँ ब्याक भएर यो ब्लिङ्किङ गरिरहेको 4WD लो फोर व्हिल लोको लाइट चाहिँ हाम्रो स्टेबल हुनुपर्ने अर्थात् रोकिनुपर्ने। फेरि पनि प्रब्लम त्यही छ है, ठिक छ। प्रब्लम र सिम्टम त्यस्तै आएको छ भने फलकोड फेरि अब हाम्रो भेहिकलमा फेरि पनि फोर व्हिलको शिफ्टर मोटरसँग सम्बन्धित फलकोड आएको हुनसक्छ। अब एकचोटि फोर व्हिल फेरि छुटाउँछौँ पुरै हामीले। फोर व्हिल छुटाइसकेपछि हाम्रो फोर व्हिल हाईको लाइट पनि ब्याक भयो है। इग्निसन अफ गऱ्यो है, फेरि इग्निसन अन गऱ्यो। फलकोड देखाइरहेको छ। फलकोड हाम्रो क्लियर गरिसकेपछि फलकोड त देखाइरहेको छैन है। तैपनि एकचोटि हाम्रो फोर व्हिल लो नलाग्नु रिजन चाहिँ हाम्रो क्लचसँग सम्बन्धित पनि हुन्छ। एकचोटि हामी क्लच पाइडलतिर डायग्नोस गर्ने कोसिस गर्छौँ है। क्लच पाइडलतिरको क्लच सेन्सरको कन्डिसन के कस्तो छ। हाम्रो क्लच पाइडलमा लाग्ने क्लचको सेन्सर यहाँ माथि देख्न सक्छौँ है। यो चाहिँ हाम्रो क्लच पाइडल सेन्सर हो, ठिक छ। किनकि हाम्रो फोर व्हिल लो लगाउनु लागि चाहिँ हाम्रो क्लच एकदम कम्पलसरी छ है। जसरी पनि क्लच बिना चाहिँ हाम्रो फोर व्हिल लो चाहिँ सिफ्ट हुँदैन। किनकि हाम्रो क्लच सिङ्क्रोनाइजर म्याग्नेट हुन्छ, जहाँनिर चाहिँ हाम्रो ट्रान्सफर केसको पछाडिपट्टि लाग्छ। सायद कुनै टेक्निसियनले यो छुटाएको हुनसक्छ है। त्यतिकै त यो अटोमेटिक आफै चाहिँ छुट्दैन। सायद 100% यो हुनसक्छ है। यदि यो यसमा फल्ट छैन भने त्यसपछि अर्को स्टेप डायग्नोस गर्छौँ। 100% यही हुनसक्छ, ठिक छ। किनकि हाम्रो फोर व्हिल लो लगाउनु लागि चाहिँ क्लचको एकदमै ठुलो भूमिका रोल हुन्छ, क्लचको एकदमै ठुलो रोल हुन्छ है, ठिक छ। किनकि हाम्रो फोर व्हिलको ट्रान्सफर केसमा चाहिँ हाम्रो सिङ्क्रोनाइजर क्लच म्याग्नेट हुन्छ, ठिक छ। किनकि क्लचको सिग्नल पाएन भने त्यसपछि इस्युले चाहिँ फोर व्हिल लो लगाउनुबाट चाहिँ ब्रेक गरिदिन्छ। यसको कनेक्टरको ज्याक लगाइसकेपछि फोर व्हिल लो लाग्नुपर्ने हो। यो कनेक्टरको ज्याक लगाउँछौँ, कतातिर छ। अब म फोर व्हिल लगाउने कोसिस गर्छौँ है, ठिक छ। हाम्रो इन्स्ट्रुमेन्ट क्लस्टरमा अहिले कुनै पनि फोर व्हिलको स्याम्बल आएको छैन है, ठिक छ। म फोर व्हिल हाई लगाउँछु सर्वप्रथम, ठिक छ। फोर व्हिल लगाउने बेला मैले अघि नै भने अलरेडी जहिले पनि फोर व्हिल लगाउने बेलामा हामीले क्लच प्रेस गर्नुपर्ने हुन्छ र गियर न्युट्रलमा राख्यो भने अझै देन बेटर है, त्योभन्दा अझै बेटर हुन्छ। म फोर व्हिल हाई लगाएँ है। फोर व्हिल हाई लगाइसकेपछि अब हाम्रो फोर व्हिल हाईको लाइट चाहिँ ब्लिङ्किङ गरेर स्टेबल भयो। यति भएपछि हाम्रो फोर व्हिल हाई लाग्यो है। अब म फोर व्हिल लो लगाउँछौँ, त्यसपछि फोर व्हिल लो लगाउँछौँ। यो फोर व्हिल लो लगाउने बेलामा चाहिँ यो लाइट निभेर यतापट्टि हाम्रो 4WD लो लेखेको चाहिँ लाइट स्टेबल हुनुपर्ने हुन्छ, ब्लिङ्किङ भएर है। अब मैले फोर व्हिल लो लगाएँ है, ठिक छ। फोर व्हिल लो लगाउँदाखेरि यहाँनिर चाहिँ फोर व्हिल लो हाम्रो लागिसकेको छ, ठिक छ। फोर व्हिल लो लाग्यो। यहाँनिर हाम्रो फोर व्हिल हाईको लाइट चाहिँ ब्याक भएर फोर व्हिल लो लागिसकेको छ भने, ठिक छ। हाम्रो प्रब्लम त्यहीँनिर थियो है, मैले अघि नै भने। किनकि हामीलाई हाम्रो फोर व्हिल लगाउन लागि अर्थात् फोर व्हिल लगाउन लागि अर्थात् 4WD फोर व्हिल लो लगाउन लागि चाहिँ हामीलाई क्लचको चाहिँ एकदमै ठुलो रोल हुन्छ है। हाम्रो क्लचको
किनकि क्लच थिचेको छ छैन भनेर चाहिँ त्यसको सिग्नल चाहिँ हाम्रो फोर व्हिलको इस्युले थाहा नपाएपछि हाम्रो फोर व्हिल लो लगाउनुबाट चाहिँ अब एकचोटि म फोर व्हिल लो छुटाउँछु है। फोर व्हिल लो छुटाइसकेपछि फोर व्हिल लोको चाहिँ फोर व्हिल लोको लाइट निभेर फोर व्हिल लोको लाइट निभेर चाहिँ हाम्रो फोर व्हिल हाईको लाइट चाहिँ हाम्रो स्टेबल भएको छ। ठिक छ, अब म फोर व्हिल हाई पनि छुटाउँछु। फोर व्हिल हाई छुटाएँ है मैले। ठिक छ, फोर व्हिल हाई छुटायो हजुर। फोर व्हिल हाई छुटाइसकेपछि हाम्रो फोर व्हिल हाई पनि छुटेको छ है। अब फेरि म फोर व्हिल हाई लगाएँ मैले। फोर व्हिल हाई लगाएपछि हाम्रो फोर व्हिल हाईको लाइट चाहिँ स्टेबल भएको छ। ठिक छ, हाम्रो प्रपर काम गरेको छ फोर व्हिल हाई। देन अब म फेरि फोर व्हिल लो लगाउँछु। फोर व्हिल लो लगायो है मैले। फोर व्हिल लो लगाइसकेको छ भने अब हाम्रो फोर व्हिल हाईको लाइट चाहिँ निभेर 4WD लो। फोर व्हिल लोको लाइट चाहिँ हाम्रो स्टेबल भएको छ। ठिक छ, यति भएपछि हाम्रो फोर व्हिलको प्रब्लम, फोर व्हिल नलाग्ने प्रब्लम चाहिँ सल्भ भएको छ। ठिक छ, ओके मित्रहरू, आजको लागि यति नै। यदि हजुरहरूलाई मेरो यस भिडियो राम्रो लागेको छ भने मुनि कमेन्ट बक्समा अवश्य प्रतिक्रिया दिनुहोला। र साथै च्यानलमा नयाँ हुनुहुन्छ वा अहिलेसम्म पनि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने लाइक तथा सेयर गरी च्यानललाई सब्सक्राइब गर्नुहोस्, ताकि यस्तै अटोमोटिभ तथा भेहिकल टेक्निकलसँग सम्बन्धित अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस्। ओके, मिल्नेछ अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ। थ्याङ्क यू।